पालू भाई का अतिथिगण एवं मेरा प्यारा बिलाली साथी भाई तथा दीदी बहनी हरू अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आजको जलसाમાં ઉપસ્થિત બહી તોહિદ को શિક્ષક માંથી વિચાર શબ્દ બોલના મોકા પાવતા ફુલાઈ હટી નહીં ભાગ્યશાળી ઠાંગ છું। आदरणीय सभाध्यक्ष जीव एकेश्वरवाद माथी को आस्था इस्लाम को विशुद्ध आस्था हो जस अंतर्गत न तो ईश्वर को कोई अवतार छ न तो कसै को रूप धारण कर छ न कोई उसको पिता छ न कोई पुत्र छ। माथी मैले पवित्र कुरान बाट तिलावत गरे जसको अर्थ निम्न अनुसार छ कि तपाई भनी दिनुस् कि त्यो अल्लाह मात्र एक छ। अल्लाह निरपेक्ष छ न कोई उसको संतान छ न कोई उसको पिता छ र न त कोई उसको बराबर छ। एक अर्को श्लोक मा छ कि यदि आकाश पाताल र धरतीमा अल्लाह बाहेक अरु पूजनीय हुन्थे भने यी दुवैको व्यवस्था अस्त व्यस्त भइहाल्थ्यो। अत अल्लाह सत्तासनको स्वामी ती कुराहरुबाट पवित्र छ जुन यी मुश्रिकहरुले वर्णन गर्दछ। श्रद्धेय गुरुवर्ग एक अल्लाह मात्र सृष्टिकर्ता हो उनै आजीविका प्रदान गर्छ